विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई आजको शिक्षण सिकाइ क्रियाकलापमा स्वागत छ। मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को अनिवार्य गणित पाठ 5 क्षेत्रफल अन्तर्गत रहेर 4 भित्ताको क्षेत्रफल र भुइँ सिलिङको क्षेत्रफलमा आधारित रहेर एउटा घरको कोठाभित्र 4 भित्तामा, भुइँमा, सिलिङमा कुनै कार्य गर्दै गर्दाखेरि कति खर्च लाग्छ भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूको पाठ्यपुस्तकमा तपाईहरूले हेर्न सक्नुहुन्छ 5.3 मा लागत खर्च निकाल्ने सम्बन्धी समस्या भनेर लेखिएको छ। यो भन्दा अघिल्लो कक्षामा पनि हामीले लागत खर्च पत्ता लगाउने तरिकाहरू सम्बन्धी विभिन्न समस्याहरूको बारेमा छलफल गरिसकेका छौँ। मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई थाहा भइसकेको कुरा हो लागत भनेको के हो त? पक्कै पनि भाइ बहिनीहरू, लागत भनेको लगानी हो अथवा खर्च हो। र अहिले हामीले गणित विषयमा रहेर चाहिँ के को खर्चसँग सम्बन्धित रहेर कुरा गर्दैछौँ त भन्दाखेरि एउटा घरको पनि एउटा कोठाभित्र रहेर 4 भित्ताको क्षेत्रफल, जहाँ झ्याल ढोका बाहेकको क्षेत्रफलमा रङ लगाउने कुरा, प्लास्टर गर्ने कुरा, अनि भुइँमा कार्पेट बिछ्याउने कुरा, अनि टाइल बिछ्याउँदा कति खर्च लाग्छ, अनुमानित खर्च कति लाग्छ भन्ने विषयमा हामीले अघिल्लो कक्षामा पनि छलफल गरिसकेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले अघिल्लो कक्षामा चाहिँ सूत्रमा प्रश्नमा दिएको कोठाको लम्बाइ, चौडाइ र उचाइको मानहरू राख्ने बित्तिकै त्यसको समाधान हुने थियो भने आज हामीले प्रश्नमा सोझै नभनिएका लम्बाइ, चौडाइ, उचाइहरू समेत पत्ता लगाएर एउटा घरको कोठामा अथवा पार्कमा अथवा सभाहलमा कार्पेट बिछ्याउँदा, टाइल बिछ्याउँदा, दुबो राख्दा कति खर्च लाग्छ भन्ने विषयमा चाहिँ आज हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, छलफलमा प्रवेश गर्नुभन्दा अगाडि तपाईहरूले मलाई भन्नुहोस् त 4 भित्ताको क्षेत्रफल पत्ता लगाउने सूत्र के हो? भाइ बहिनीहरू याद गर्नुहोस् है त। त्यस्तै गरी भुइँ र सिलिङको क्षेत्रफल पत्ता लगाउने सूत्र के हो त? भाइ बहिनीहरूलाई पक्कै पनि थाहा छ, 4 भित्ताको क्षेत्रफल बराबर 2HL+B हुन्छ। त्यस्तै गरी भुइँ र सिलिङको क्षेत्रफल बराबर 2LB हुन्छ अथवा 2 गुणा लम्बाइ गुणन चौडाइ हुन्छ। भाइ बहिनीहरू, तपाईहरूले एकदम याद गर्नुपर्ने कुरा, 4 भित्ताको क्षेत्रफल पत्ता लगाउनलाई के कुराको नाप थाहा हुनुपर्छ त हामीलाई? याद गर्नुहोस् है। 4 भित्ताको क्षेत्रफल पत्ता लगाउनलाई हामीलाई उचाइ पनि थाहा दिएको हुनुपर्छ, लम्बाइ पनि थाहा दिएको हुनुपर्छ र चौडाइ पनि थाहा दिएको हुनुपर्छ, हो कि होइन? किनभने यहाँ सूत्रमा चाहिँ 2HL+B लेखिएको छ। भनिसकेपछि यदि प्रश्नमा 4 भित्ताको क्षेत्रफलको कुरा गरिएको छ तर त्यहाँ लम्बाइ, चौडाइ र उचाइ मध्ये कुनै एउटाको मान नदिएको अवस्थामा चाहिँ हामीले त्यो मान प्रश्नले नसोधिए तापनि अब चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। भाइ बहिनीहरू, अघिल्लो कक्षामा चाहिँ हामीलाई प्रश्नमा नै लम्बाइको मान पनि थाहा दिएको थियो, चौडाइको मान पनि थाहा दिएको थियो, उचाइको मान पनि थाहा दिएको थियो भने आज हामीले छलफल गर्ने प्रश्नहरूमा चाहिँ यो 3 वटा मध्ये कुनै मान थाहा नदिएको अवस्थाका प्रश्नहरू कसरी समाधान गर्ने भन्ने विषयमा चाहिँ छलफल गर्नेछौँ। भाइ बहिनीहरू, त्यस्तै गरी भुइँ र सिलिङको क्षेत्रफल पत्ता लगाउने सूत्र के हो? 2×LB हो अथवा 2 गुणा लम्बाइ गुणा चौडाइ चाहिँ भुइँ र सिलिङको क्षेत्रफल हुन्छ। भाइ बहिनीहरू, अब ढिला नगरिकन हामी एउटा प्रश्नमा छलफल गरौँ, हुन्छ? हेर्नुहोस् त भाइ बहिनीहरू, प्रश्नलाई अलिकति ध्यान लगाएर सुन्नुहोस् र पढ्नुहोस् पनि है त। सिमरनको घरमा भएका कोठाहरूमध्ये सबैभन्दा ठुलो कोठाको भुइँको क्षेत्रफल, के को क्षेत्रफल भाइ बहिनीहरू भन्नुहोस् त? भुइँको क्षेत्रफल 500 वर्ग फिट भएको पाइयो। उक्त कोठामा
6 फिट गुना 5 फिटका 3 वटा झ्यालहरू। कतिवटा झ्यालहरू भाइ बहिनीहरू भन्नुस् त? 3 वटा झ्यालहरू। झ्यालको लम्बाइ र चौडाइ कति छ? 6 फिट गुना 5 फिट छ। त्यस्तै गरी 3 फिट गुना 6.5 फिटको एउटा ढोका छन्। यदि उक्त कोठाको लम्बाइ 25 फिट र उचाइ 9 फिट छ, उक्त कोठाको झ्याल र ढोका बाहेक 4 भित्तामा प्रति वर्ग फुट रु 300 को दरले रङ लगाउँदा जम्मा कति रकम आवश्यक पर्ला पत्ता लगाउनुहोस् भनेर यहाँ प्रश्नमा भनिएको छ। मेरो प्यारा भाइ बहिनीहरू, तपाईहरूलाई म नम्र निवेदन गर्न चाहन्छु कि जहिले पनि प्रश्नमा के कुराहरू थाहा दिएको छ र के चाहिँ कुरा चाहिँ पत्ता लगाउन भनिएको छ भन्ने कुरा चाहिँ हामीले प्रश्नलाई ध्यानपूर्वक एकपटक, दुई पटक, तीन पटकसम्म दोहोऱ्याएर पढेर चाहिँ त्यो कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ भाइ बहिनीहरू। त्यसो भए यो प्रश्नमा हेर्नुस् त, सिमरनको घरको सबभन्दा ठुलो कोठाको भुइँको क्षेत्रफल दिएको छ, झ्याल र ढोकाको लम्बाइ र चौडाइ दिएको छ, झ्यालको सङ्ख्या 3 वटा भनिएको छ अनि ढोकाको सङ्ख्या 1 वटा भनिएको छ। त्यस्तै गरी अब झ्याल र ढोका बाहेक 4 भित्तामा के लगाउने? रङ लगाउने भनेर भनिएको छ है। अनि रङ लगाउने दर पनि दिएको छ 300 रुपैयाँ भनेर भनेको छ। त्यसो भए अर्को मैले अघि पनि हजुरहरूलाई भनेको थिएँ, 4 भित्ताको जब कुरा आउँछ हामीलाई के थाहा हुनुपर्छ? उचाइ थाहा हुनुपर्छ, लम्बाइ थाहा हुनुपर्छ, चौडाइ थाहा हुनुपर्छ। अब प्रश्नमा हेर्नुस् त भाइ बहिनीहरू, लम्बाइ 25 फिट दिएको छ, उचाइ 9 फिट दिएको छ, चौडाइ त दिएको छैन। छ त? छैन नि। फेरि चौडाइ पत्ता लगाउनुहोस् भनेर सोधेको पनि छ त प्रश्नमा? छैन नि। तर पनि अब हामीले जान्नुपर्ने हुन्छ कि जब हामी 4 भित्ताको क्षेत्रफल पत्ता लगाउन जान्छौँ त्यो बेलामा हामीलाई लम्बाइ, चौडाइ, उचाइ 3 वटैको मान चाहिन्छ भन्ने कुरा चाहिँ हामीले जान्नु, त्यसलाई सम्झनामा, स्मरणमा राख्न चाहिँ आवश्यकता पर्छ भाइ बहिनीहरू। बुझ्दै हुनुहुन्छ? त्यसो भए भाइ बहिनीहरू, प्रश्नमा थाहा दिएका कुराहरूलाई हामी नोट गर्दै जाउँ है त। भाइ बहिनीहरू यहाँ हेर्नुस् त, समाधान प्रश्नमा सबैभन्दा पहिला के थाहा दिएको छ? सिमरनको घरको सबैभन्दा ठुलो कोठाको भुइँको क्षेत्रफल थाहा दिएको छ। के को क्षेत्रफल थाहा दिएको छ? भुइँको क्षेत्रफल थाहा दिएको छ है। अनि उक्त कोठामा झ्यालहरू कतिवटा छन्? 3 वटा छन्। र झ्यालको लम्बाइ र चौडाइ कति छ त? 6 फिट र 5 फिट दिएको छ। भनेपछि झ्याल आयत आकारको रहेछ। आयत आकारको क्षेत्रफल पत्ता लगाउने सूत्र के हो भाइ बहिनीहरू? शाबास, लम्बाइ इन्टु चौडाइ हो। झ्यालको क्षेत्रफल लम्बाइ इन्टु चौडाइ 5 फिट गुना 6 फिटलाई गुणन गरेर निकालेको 6 पंचे 30 चाहिँ एउटा झ्यालको क्षेत्रफल हुन्छ। भने सिमरनको घरको सबैभन्दा ठुलो कोठामा कतिवटा झ्याल छ त? 3 वटा झ्याल छ। त्यसै कारणले यहाँ 3 ले गुणन गर्ने भाइ बहिनीहरू। यसरी गुणन गर्दाखेरि 6 पंचे 30 र 3 गुणन गर्दा पक्कै पनि तपाईहरूले गुणन गरिसक्नुभयो। 90 वर्ग फिट झ्यालको क्षेत्रफल भयो भाइ बहिनीहरू। हो कि होइन? गर्दै हुनुहुन्छ नि होइन? सँगसँगै गर्नुहोस् है त। अनि त्यस्तै गरी ढोका चाहिँ कतिवटा छ नि प्रश्नमा? हेर्नुस् त, एउटा छ। ढोका पनि, ढोकाको यहाँ के छ? ढोकाको लम्बाइ 3 फिट गुना 6.5 फिटको ढोकाको नाप दिएको छ। भने ढोकाको क्षेत्रफल बराबर 3 फिट गुना 6.5 फिट हुने भयो। अब यो 6.5 र 3 गुणन गर्दाखेरि उक्त कोठाको ढोकाको क्षेत्रफल कति आयो त? 19.5 वर्ग फिट आयो भाइ बहिनीहरू। त्यस्तै गरी अब हामी यहाँ पुग्यौँ। हेर्नुहोस् है, अब अर्को, यदि उक्त कोठाको लम्बाइ 25 फिट र उचाइ 9 फिट छ भने अब यहाँ थाहा दिएको कुरा हामी लेख्छौँ। उक्त कोठाको लम्बाइ कति भयो? 25 फिट, उचाइ 9 फिट भयो।
छ। यहाँसम्म पुग्यौँ है अब हामी। अब उक्त कोठाको झ्याल र ढोका बाहेकको 4 भित्तामा प्रति वर्ग फुटको 300 का दरले रङ लगाउँदा जम्मा कति खर्च रकम आवश्यकता पर्छ भनेर भनेको छ, हो कि हैन? त्यसो हो भने मैले अघि नै भनिसके 4 भित्ताको क्षेत्रफल निकाल्नु पर्यो। 4 भित्ताको क्षेत्रफल निकाल्नलाई त हामीलाई L को मान थाहा भयो, H को मान थाहा भयो, अब चौडाइको मान थाहा भएन। अब यहाँ दिएको तथ्याङ्कहरू मध्ये यहाँ दिएको सूचनाहरूलाई प्रयोग गरेर कुन चाहिँ सूचनालाई प्रयोग गरेर हामीले उक्त कोठाको चौडाइको मान निकाल्न सक्छौँ होला विचार गर्नुस् त भाइ बहिनीहरू। पक्कै पनि भाइ बहिनीहरू उक्त कोठा कुन आकारको छ होला? पक्कै पनि यहाँ लम्बाइ र उचाइको मान दिँदाखेरि पक्कै पनि त्यो आयत आकारको छ र उक्त कोठाको भुइँको क्षेत्रफल चाहिँ कति वर्ग फिट भनिएको छ त? 500 वर्ग फिट भनिएको छ। यस अर्थमा हामी लेख्न सक्छौँ भाइ बहिनीहरू भुइँको क्षेत्रफल लम्बाइ इन्टु चौडाइ बराबर 500 वर्ग फिट अथवा 500 वर्ग फिट बराबर लम्बाइ गुणा चौडाइ लेख्न सक्छौँ। त्यसैले भाइ बहिनीहरू मैले यहाँ लेखेँ। अब A1 बराबर L इन्टु B। A1 भनेको के हो त भन्दाखेरि हामीले यहाँ माथि सुरुमा कोठाको भुइँको क्षेत्रफललाई A1 ले मानेका छौँ, जनाएका छौँ। त्यसै कारणले यहाँ A1 बराबर लम्बाइ इन्टु चौडाइ हुन्छ भाइ बहिनीहरू। अब A1 भनेको भुइँको क्षेत्रफल कति आएको छ? 500 आएको छ। त्यो मान हामी प्रतिस्थापन गर्छौँ र लम्बाइ 25 र चौडाइ थाहा छैन, हामी चौडाइको मान पत्ता लगाउन गइरहेका छौँ। अब यो 500 लाई यो 25 ले भाग गर्दाखेरि भाइ बहिनीहरू कति हुन्छ होला विचार गर्नुस् त? क्याल्कुलेटर प्रयोग गर्न सक्नुहुन्छ। पक्कै पनि चौडाइ B बराबर 20 फिट आयो। भाइ बहिनीहरू अब त हामीसँग लम्बाइको मान, चौडाइको मान र उचाइको मान भयो। अब जब हामीसँग लम्बाइ, चौडाइ र उचाइ हुन्छ तब हामी सजिलै के गर्न सक्छौँ त? 4 भित्ताको क्षेत्रफल पनि निकाल्न सक्छौँ। भाइ बहिनीहरू अब हामी अघिल्लो कक्षामा पनि छलफल गरिसकेका छौँ। 4 भित्ताको क्षेत्रफल A4 बराबर 2 गुणा H, H गुणा L प्लस B गरौँ। यसरी हामीसँग भएको मानहरू राखेर 2 उचाइ भनेको 9 फिट, लम्बाइ 25 फिट र चौडाइ 20 फिट दिएको छ। ती मानहरू प्रतिस्थापन गर्यौँ। अब 25 र 20 जोड्दाखेरि 45, 45 अनि यो 9 र 2 गुणन गर्दाखेरि 18, 45 र 18 गुणन गर्दाखेरि कति भयो त? 810 वर्ग फिट चाहिँ 4 भित्ताको क्षेत्रफल भयो भाइ बहिनीहरू। अब हामीसँग 4 भित्ताको क्षेत्रफल भयो। भाइ बहिनीहरू प्रश्नले हामीलाई के भनेको छ त? झ्याल र ढोका बाहेक 4 भित्तामा प्रति वर्ग फुट रु 300 का दरले रङ लगाउँदा जम्मा कति रकम आवश्यकता पर्छ भनेर भनेको छ। अब यो सबै 810 मा पक्कै पनि रङ लगाउने होइन। यसको अर्थ चाहिँ हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ। एउटा घर हो भने घरको 4 भित्ताको क्षेत्रफलबाट जब झ्याल र ढोकाको है यतापट्टि ढोका छ है, यो ढोकाको क्षेत्रफल घटाइदिएर हुन आएको क्षेत्रमा चाहिँ हामी के गर्छौँ त? रङ लगाउँछौँ भाइ बहिनीहरू। त्यसो भए हामीसँग 4 भित्ताको क्षेत्रफल पनि भयो 810 वर्ग फिट। यहाँ हामीलाई ढोकाको क्षेत्रफल पनि थाहा भइसकेको छ र झ्यालको क्षेत्रफल पनि थाहा भइसकेको छ। भाइ बहिनीहरू अब रङ लगाउनु पर्ने क्षेत्र पत्ता लगाउन के गर्नुपर्छ होला विचार गर्नुस् त? पक्कै पनि भाइ बहिनीहरू 4 भित्ताको क्षेत्रफलबाट झ्याल र ढोकाको क्षेत्रफल घटाउनु पर्छ। यहाँ हेर्नुस् त रङ लगाउनु पर्ने क्षेत्रफल A बराबर A4। यहाँ हेर्नुस् त A4 भनेको 4 भित्ताको क्षेत्रफल माइनस A2 भनेको झ्यालको क्षेत्रफल र A3 भनेको ढोकाको क्षेत्रफल। अब हामी A4 को मान 810, A2 को मानबाट A2 90 फिट र A3 भनेको 19.5 फिट घटाएर हेरौँ। घटाउनुस् त भाइ बहिनीहरू कति आयो? पक्कै पनि 700.5 वर्ग फुट आयो। अब यति क्षेत्रमा चाहिँ कतिको दरले रङ लगाउने त? R है, रङ लगाउने प्रति वर्ग फुट रङ लगाउने दर कति दिएको छ भाइ बहिनीहरू? 300 दिएको छ। हेर्नुस् त अब प्रति वर्ग फिट रङ लगाउँदा चाहिने लागत R बराबर 300 रुपैयाँ।
है। त्यसो भए हामीले कतिमा लगाउनु पर्यो त, कति क्षेत्रफलमा लगाउनु पर्यो त? अब 700.5 वर्ग फुटमा चाहिँ हामीले रङ लगाउनु पर्यो। त्यति वर्ग फुटमा रङ लगाउँदा जम्मा लागत, जम्मा खर्च कति हुन्छ त भन्दाखेरि पक्कै पनि भाइ बहिनीहरू हामीलाई थाहा छ A इन्टु R हुन्छ। A इन्टु R अथवा एरिया इन्टु गुणन दर है, 1 वर्ग फुट एकाइमा लाग्ने खर्चले गुणन गर्ने। यसरी गर्दाखेरि भाइ बहिनीहरू 300 गुणा 700.5 गर्दाखेरि कति हुन आयो त? रु 2,10,150 रुपियाँ चाहिँ सिमरनको घरको सबैभन्दा ठुलो कोठा, जहाँ 3वटा झ्याल छ, एउटा ढोका छ, त्यो झ्याल र ढोका बाहेकको 4 भित्तामा रङ लगाउनलाई सिमरनलाई कति पैसा चाहिने रहेछ त? 2,10,150 रुपियाँ चाहिने रहेछ। भाइ बहिनीहरू, अब तपाईहरू पनि यदि घर बनाउँदै हुनुहुन्छ भने पक्कै पनि तपाईहरूले आफ्नो घरमा कति लागत लाग्छ, रङ लगाउन कति खर्च लाग्छ भन्ने कुरा निकाल्न सक्नुहुनेछ यो प्रश्नको समाधान गरिसकेपछि, हो कि होइन? हो नि है। ल भाइ बहिनीहरू, अब यस्तै प्रकारको अर्को एउटा प्रश्नमा छलफल गरौँ है त। एउटा विद्यालयले आफ्ना शिक्षक एवं कर्मचारी बस्ने वर्गाकार कोठामा कार्पेट बिछ्याउँदा प्रति वर्ग मिटर रु 114 को दरले जम्मा रु 7,056 तिर्यो। सोही कोठाको झ्याल र ढोका बाहेक 4 भित्तामा कागज टास्दा जाला सहित रु 400 प्रति वर्ग मिटरका दरले जम्मा रु 30,000 लाग्यो। यदि झ्याल र ढोकाको जम्मा क्षेत्रफल 9 मिटर स्क्वायर अथवा 9 वर्ग मिटर छ भने उक्त कोठाको उचाइ पत्ता लगाउनुहोस्। हेर्नुहोस् त भाइ बहिनीहरू, अघिको प्रश्न र यो प्रश्नमा के फरक छ? यहाँ सबै लागतै लागत दिएको छ र अन्त्यमा हामीलाई के सोधिएको छ त? उक्त कोठाको उचाइ सोधिएको छ। भाइ बहिनीहरू, अब हामी यहाँ दिएका कुराहरूलाई नोट गर्दै जाउँ है त। समाधान यहाँ हेर्नुहोस् त, प्रति वर्ग मिटर कार्पेटको दर कति छ? R बराबर रु 144 छ। त्यस्तै गरी उक्त कोठामा कार्पेट बिछ्याउन जम्मा कति खर्च भएको छ त? जम्मा लागत अथवा जम्मा खर्च T बराबर रु 7,056 रुपियाँ खर्च भएको छ। भाइ बहिनीहरू, हामीलाई थाहा छ जम्मा खर्च T बराबर प्रति वर्ग एकाइ मूल्य गुणा जम्मा क्षेत्रफल हुन्छ, हो कि होइन? अघिल्लो कक्षामा हामीले यसको बारेमा धेरै समस्याहरू समाधान गरिसकेका छौँ। अर्थात् मैले तपाईहरूलाई के स्मरण गराउन चाहन्छु भने जब जम्मा खर्च अनि त्यसपछि प्रति एकाइ खर्च र जम्मा क्षेत्रफल 3वटा कुराहरू थाहा दिएको हुन्छ, तब 3टा कुराहरू मध्येबाट एउटाको मान थाहा नहुँदाखेरि 2टाको सम्बन्धबाट हामीले थाहा नदिएको मान पत्ता लगाउन सक्छौँ भाइ बहिनीहरू, हो कि होइन? याद गर्नुहोस् त, हामीले T टोटल कस्ट पत्ता लगाउन, जम्मा खर्च पत्ता लगाउन A इन्टु R अथवा क्षेत्रफल इन्टु दर गुणन गर्थ्यौँ, हो कि होइन? त्यसो भए यहाँ के थाहा दिएको छ त? R थाहा दिएको छ। प्रति वर्ग मिटर कार्पेट बिछ्याउने दर थाहा दिएको छ र जम्मा खर्च थाहा दिएको छ भने पक्कै पनि यो 2टा सूचनालाई आधार मानेर हामीले उक्त कोठाको क्षेत्रफल निकाल्न सक्छौँ भाइ बहिनीहरू। कोठाको भुइँको क्षेत्रफल A बराबर T अपन R भयो। बराबर अब हामी 7,056 लाई 144 ले भाग गरेर हेरौँ भाइ बहिनीहरू, कति आयो त? 49 वर्ग मिटर आयो। भाइ बहिनीहरू, फेरि पनि याद गर्नुहोस् त, प्रश्नमा के भनेको छ? उक्त विद्यालयमा शिक्षकहरू बस्ने कोठा चाहिँ कुन आकारको छ? शाबास, वर्ग आकारको छ। त्यसो भए वर्ग आकारको क्षेत्रफल पत्ता लगाउने सूत्र के हो भन्नुहोस् त? शाबास, L स्क्वायर हो। त्यसो भए हामी लेख्न सक्छौँ फेरि L स्क्वायर बराबर 49। अब हामी 49 को वर्गमूल पत्ता लगाऊ। तपाईहरूलाई मुखस्तै छ पक्कै पनि।
49 को वर्गमूल भनेको 7 हो। यो 7 भनेको चाहिँ फेरि एउटा विद्यालयमा शिक्षकहरू बस्ने कोठाको भुइँको लम्बाइ हो। भुइँको लम्बाइ मात्र होइन भाइ बहिनीहरू, के पनि हो त, चौडाइ पनि हो। किनभने भुइँ कुन आकारको छ? वर्ग आकारको छ। भाइ बहिनीहरू, यस्तै गरी अहिले जसरी हामीले भुइँको दर र जम्मा खर्च, कार्पेट बिछ्याउँदा लागेको खर्चको सम्बन्धबाट भुइँको क्षेत्रफल पत्ता लगायौँ नि भाइ बहिनीहरू, त्यस्तै गरी हामीले यहाँ के भनेको छ? अर्को प्रश्न हेर्नुहोस् है। सोही कोठाको झ्याल र ढोका बाहेक 4 भित्तामा कागज टाँस्दा ज्याला सहित रु 400 प्रति वर्ग मिटरको दरले, कति वर्ग मिटरको दरले? रु 400 वर्ग मिटरको दरले जम्मा 30,000 खर्च लाग्यो भनेर भनेको छ भने पक्कै पनि अब त्यो शिक्षकहरू बस्ने कोठामा कागज टाँसेर चरिचुट्ट पार्नलाई चाहिँ 30,000 खर्च लागेछ 400 रुपियाँको दरले। त्यसो भए त्यहाँ झ्याल र ढोका बाहेकको क्षेत्रफल पक्कै पनि यो दुईटा मानको सम्बन्धबाट हामी निकाल्न सक्छौँ भने अब माथि जस्तै गरी लेख्दै जाउँ। प्रति वर्ग मिटर कागज टाँस्दाको दर R बराबर 400 रुपियाँ, जम्मा खर्च T बराबर रु 30,000 रुपियाँ। अब भाइ बहिनीहरू, R र T को सम्बन्धबाट उक्त कोठाको 4 भित्ताको क्षेत्रफल अथवा झ्याल र ढोका बाहेकको क्षेत्रफल हामी पत्ता लगाउन सक्छौँ भाइ बहिनीहरू। त्योभन्दा अगाडि प्रश्नमा थाहा दिएको कुरालाई गुरुआमाले यहाँ लेखेको छु। झ्याल र ढोकाको जम्मा क्षेत्रफल चाहिँ प्रश्नले भनेको छ नि त, कति भनेको छ? 9 वर्ग मिटर स्क्वायर भनेर भनेको छ है, वर्ग मिटर भनेर भनेको छ। त्यसो भए यो थाहा दिएको कुरा लेखेँ। अघि नै हामीले भनिसक्यौँ, झ्याल र ढोका बाहेकको क्षेत्रफल A1 बराबर T/R भनेको यो कागज टाँस्दा लागेको जम्मा खर्च अपन प्रति वर्ग मिटर कागज टाँस्दा लाग्ने दर भनेको भाइ बहिनीहरू। टोटल कस्ट T को मान 30,000, 30,000लाई प्रति वर्ग मिटर कागज टाँस्दा लाग्ने दर R 400 ले भाग गर्दाखेरि कति आयो त? 75 वर्ग मिटर उक्त कोठाको 4 भित्ताको क्षेत्रफल अर्थात् झ्याल र ढोका बाहेकको क्षेत्रफल निस्क्यो भाइ बहिनीहरू। अब भाइ बहिनीहरू, झ्याल र ढोका सहितको क्षेत्रफल चाहिँ 4 भित्ताको क्षेत्रफल चाहिँ पक्कै पनि हामीले यो 75 मिटर स्क्वायर र 9 मिटर स्क्वायरको योगफल पत्ता लगाउनु पर्छ, हो कि हैन? त्यसो भए हामी लेख्न सक्छौँ झ्याल र ढोकाको सहितको क्षेत्रफल 4 भित्ताको क्षेत्रफल चाहिँ कति हुने भयो त? 75 + 9 गरेर 84 वर्ग मिटर स्क्वायर हुने भयो। भाइ बहिनीहरू, अब हामी 4 भित्ताको क्षेत्रफल पत्ता लगाउने सूत्र प्रयोग गरेर उचाइ पत्ता लगाउन जाउँ है त। 4 भित्ताको क्षेत्रफल एरिया A बराबर 2 गुणा उचाइ गुणा लम्बाइ प्लस चौडाइ हुन्छ। अब भाइ बहिनीहरू, 4 भित्ताको क्षेत्रफल कति आयो त यहाँ? 84 है। अब त्यहाँ हामी के लेख्छौँ त? 84 बराबर 2L + B, किनभने लम्बाइ र चौडाइ बराबर छ। शिक्षकहरू बस्ने कोठा कुन आकारको छ? वर्ग आकारको छ। त्यसै कारणले लम्बाइ र चौडाइ दुवै ठाउँमा हामीले कति राख्यौँ त? 7 + 7 राख्यौँ भाइ बहिनीहरू। अब 7 + 7 14, 14 मा फेरि 2 गुणन गर्यो भने 28 हुन्छ भाइ बहिनीहरू, अनि यो H हुन्छ। अब भाइ बहिनीहरू, यो 84 लाई यो 28 ले भाग गर्नुहोस् त, कति हुन्छ? गर्नुभयो? पक्कै पनि H बराबर 3 मिटर आयो। हेर्नुहोस् त, एउटा विद्यालयमा शिक्षकहरू बस्ने कोठाको कुरा गरेको छ, जहाँ लम्बाइ पनि थाहा दिएको छैन, चौडाइ पनि थाहा दिएको छैन, उचाइ पनि थाहा दिएको छैन। मात्र के थाहा दिएको छ त प्रश्नमा भन्दाखेरि भुइँमा कार्पेट बिछ्याउँदा लाग्ने प्रति वर्ग मिटरको दर थाहा दिएको छ, जम्मा खर्च थाहा दिएको छ, अनि त्यस्तै गरी 4 भित्तामा झ्याल र ढोका बाहेक 4 भित्तामा कागज टाँस्दा लाग्ने प्रति वर्ग मिटरको दर र जम्मा खर्च दिएको छ। यसको प्रयोग गरेर हामीले लम्बाइ पनि पत्ता लगायौँ, चौडाइ पनि पत्ता लगायौँ र उचाइ पनि पत्ता लगायौँ। भाइ बहिनीहरू, यस्ता किसिमका प्रश्नहरूले दैनिक जीवनमा हामीले कति काम गर्दा कति खर्च लाग्छ
र कति आफूसँग खर्च हुँदा कति काम गर्न सकिन्छ भन्ने कुराको अनुमान लगाउन सक्छौँ भाइ बहिनीहरू। कति रमाइलो छ है गणित। भाइ बहिनीहरू अब अर्को हामीले दुईवटा कोठाका कुराहरू गऱ्यौँ। एउटा सिमरनको घरको कोठा, एउटा विद्यालयको शिक्षकहरू बस्नुहुने कोठा जुन वर्ग आकारको थियो, हो कि हैन। अब हामी एउटा हरियो पार्क चौरको कुरा गरौँ है त। हेर्नुहोस् त, एउटा नगरपालिकाले सजावट गरेको पार्कको नाप 50 मिटर र 40 मिटर छ। हेर्नुहोस् है, सजावट गरेको भने छ नि, राम्रो चिटिक्क पार्क भनेको त राम्रो हुन्छ नि, हो कि हैन। सो पार्कमा 20 सेन्टिमिटर लम्बाइ भएका दुबाका भनेछ है प्रश्नमा। दुबो थाहा छ नि है, हरियो दुबो के भाइ बहिनीहरू। दुबाका वर्गाकार चप्परी है, चप्परी चारपाटे चप्परीहरू है बिछ्याउँदा क नम्बरमा जम्मा कतिवटा चप्परीहरू चाहिन्छन् पत्ता लगाउनुहोस् भनेर भनेछ। अब ख नम्बरको प्रश्न हेरौँ है त। यदि एउटा चप्परी बिछ्याउँदा रु 225 पर्छ भने उक्त पार्कमा चप्परी बिछ्याउनका लागि जम्मा कति लागत लाग्छ, अर्थात् जम्मा कति खर्च लाग्छ पत्ता लगाउनुहोस् भनेर भनेको छ। र अर्को ग नम्बरमा केही वर्षपछि सो पार्क सानो भएको ठानी नगरपालिकाले लम्बाइ र चौडाइ क्रमशः 15 मिटर र 10 मिटर बढाउने निधो गर्यो। बढेको क्षेत्रफलमा गर्यो भने है, गर्यो बढेको क्षेत्रफलमा सोही लम्बाइ भएका वर्गाकार दुबाका चप्परी बिछ्याउन। दुबाको चप्परी चाहिँ माथिको भनेको, सोही भनेको माथिको यहाँ 20 सेन्टिमिटर भनेछ नि, त्यही भनेको है। बिछ्याउन कतिवटा चप्परी थप्नुपर्छ र उही दरमा भनेको यहाँ 225 दर भनेछ नि, यो दरमा नै चप्परी बिछ्याउँदा कति रकम थप आवश्यकता पर्छ भनेर भनेको है। पत्ता लगाउनुहोस् भनेर भनेछ भाइ बहिनीहरू। भाइ बहिनीहरू अब हामी यहाँ थाहा दिएको कुरालाई नोट लेखिहालौँ त। पक्कै पनि भाइ बहिनीहरू यहाँ समाधानमा नगरपालिकाले सजावट गरेको पार्कको नाप लम्बाइ र चौडाइ कति छ हेर्नुहोस् त, यहाँ 50 मिटर गुणा 40 मिटर छ। त्यसो हो भने भाइ बहिनीहरू उक्त पार्कको क्षेत्रफल पक्कै पनि यो लम्बाइ र चौडाइ दिने बित्तिकै यो आयत आकारको रहेछ भने उक्त पार्कको क्षेत्रफल कति हुन्छ होला अनुमान लगाउनुहोस् त। यही 50 र 40 गुणन गर्नेछौँ र हामी उक्त पार्कको क्षेत्रफल पत्ता लगाउनेछौँ। भाइ बहिनीहरू हेर्नुहोस् त, पार्कको क्षेत्रफललाई हामीले A1 ले जनायौँ, 50 गुणा 40 गरौँ। यस्तो गर्दाखेरि कति आयो त 2000 वर्गमिटर आयो भाइ बहिनीहरू। भाइ बहिनीहरू त्यस्तै गरी दुबोको लम्बाइ कति सेन्टिमिटर छ हेर्नुहोस् त। दुबोको लम्बाइ 20 सेन्टिमिटर छ है। अब माथि पार्कको लम्बाइ र चौडाइ चाहिँ मिटरमा दिएको छ, दुबोको लम्बाइ चाहिँ सेन्टिमिटरमा दिएको छ। हामीले गणितमा हिसाब गर्दाखेरि एउटै एकाइमा परिवर्तन गरेर हिसाब निकाल्छौँ भाइ बहिनीहरू। त्यसै कारणले हामीले के गरौँ त भन्दाखेरि यो 20 सेन्टिमिटरलाई मिटरमा परिवर्तन गरौँ है। यसरी गर्दाखेरि भाइ बहिनीहरू सेन्टिमिटरलाई मिटरमा परिवर्तन गर्न के गर्नुपर्छ त भन्नुहोस् त, 100 ले भाग गर्नुपर्छ। किन भाइ बहिनीहरू 100 ले भाग गर्ने? शाबास, किनभने हामीलाई थाहा छ 100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँ सेन्टिमिटरलाई मिटरमा परिवर्तन गर्नलाई 100 ले भाग गर्दा कति मिटर आयो त? दुबोको लम्बाइ 0.2 मिटर आयो भाइ बहिनीहरू। सधैँ याद गर्नुपर्ने कुराहरू, हिसाब गर्दाखेरि नापको एकाइ एउटै बनाउनु पर्छ भाइ बहिनीहरू। र कुन चाहिँ बनाउने, कुनलाई चाहिँ मिटरमा लाने कि सेन्टिमिटरमा लाने भनेर फेरि कन्फ्युजनमा नपर्नु होला, दुविधामा नपर्नु है। किनभने नि भाइ बहिनीहरू हाम्रो प्रश्नमा यहाँ पनि मिटरमा दिएको छ, यहाँ पनि मिटरमा दिएको छ र यहाँ पछि अन्तिममा पनि मिटरमा दिएको छ। एउटा मात्रै के छ त भन्दाखेरि दुबोको लम्बाइ चाहिँ 20 सेन्टिमिटर छ भनेपछि एउटालाई परिवर्तन गर्दा सजिलो भयो नि त, हो कि हैन। त्यसै कारणले एउटालाई हामीले यो सेन्टिमिटरलाई मिटरमा चाहिँ परिवर्तन गर्यौँ। बुझ्नुभयो पक्कै पनि भाइ बहिनीहरू। अब हामीले
दुबोको क्षेत्रफल निकालौँ। दुबोको चपरीको क्षेत्रफल, 1 एकाइ दुबोको चपरीको क्षेत्रफल निकाल्नलाई दुबो कुन आकारको छ? प्रश्नमा हेर्नुस् त भाइ बहिनीहरू, दुबो कुन आकारको छ? वर्ग आकारको छ, हो कि हैन? त्यसो भए वर्ग आकारको क्षेत्रफल पत्ता लगाउने सूत्र के हो भन्नुस् त? शाबास भाइ बहिनीहरू, L स्क्वायर हुन्छ। अब दुबोको क्षेत्रफल अथवा दुबोको चपरीको क्षेत्रफल, 1 एकाइ दुबोको चपरीको क्षेत्रफल भनेर चाहिँ सम्झिनु पर्यो है भाइ बहिनीहरू। दुबोको चपरीको क्षेत्रफल A2 बराबर L स्क्वायर हुन्छ। वर्गको क्षेत्रफल पत्ता लगाउने सूत्र L स्क्वायर हुन्छ। के हुन्छ? L स्क्वायर हुन्छ। यसको अर्थ 0.2 को स्क्वायर हुन्छ। यसलाई गुणन गरी हेर्नुस् त, 0.2 इन्टु 0.2 कति भयो भाइ बहिनीहरू? 0.04 वर्ग मिटर दुबोको चपरीको, एउटा दुबोको चपरीको क्षेत्रफल आयो। अब 0.04 वर्ग मिटर क्षेत्रफल भएका चपरीहरू 2000 मिटर वर्ग मिटर क्षेत्रफल भएको पार्कमा बिछ्याउनलाई कतिवटा चपरीहरू आवश्यकता पर्छ भनेर चाहिँ प्रश्न नम्बर 1 मा भनेको हामीलाई के गर्नुपर्छ होला? अनुमान लगाउनुस् त। अनुमान पक्कै पनि लगाइसक्नुभयो भाइ बहिनीहरूले। यो जम्मा क्षेत्रफललाई, पार्कको जम्मा क्षेत्रफललाई दुबोको, एकाइ दुबोको क्षेत्रफलले, चपरीको क्षेत्रफलले भाग गर्नुपर्छ। त्यसो भए भाइ बहिनीहरू हामी यसरी लेखौँ, जम्मा आवश्यक चपरी सङ्ख्या n बराबर A1 अपन A2। A1 भनेको पार्कको क्षेत्रफल, A2 भनेको 1 एकाइ वर्गाकार दुबोको चपरीको क्षेत्रफल। अब 2000 लाई 0.04 ले भाग गर्दाखेरि कतिवटा चपरी आवश्यकता पर्दो रहेछ? भाग गरी हेर्नुस् त छिट्टो। हेर्नुस् त, 50,000 वटा चाहिँ साना साना है दुबाका यस्तो वर्गाकार चपरीहरू चाहिँ आवश्यकता पर्छ, ताकि पार्कमा यो हरियो चपरी राखेर हरियो पार्क निर्माण गर्न सकियोस्। 50,000 वटा चाहिँ वर्गाकार दुबाका चपरीहरू आवश्यकता पर्ने रहेछ। अब वटा त थाहा भयो भाइ बहिनीहरू, अब खर्च कति लाग्छ भनेर पनि निकाल्नु पर्ने हुन्छ। किनभने पहिले अनुमान लगाउनु पर्यो नि त, बजेट त विनियोजन गर्नुपर्छ नि त, होइन र? नगरपालिकाले त्यतिकै घरको गोजीको पैसा झिका जस्तो हुन्छ र? हुँदैन नि, होइन? त्यसो भए खर्च पहिला अनुमान लगाउनु पर्ने भयो। अनि हामीलाई प्रश्नले पनि के भनेको छ त भन्दाखेरि, एउटा चपरी बिछ्याउँदा 225 पर्छ भने उक्त पार्कमा चपरी बिछ्याउनका लागि जम्मा कति लाग्छ पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब हामीलाई यहाँ जम्मा चपरीको सङ्ख्या थाहा भयो n, र दर पनि प्रश्नमा भनेअनुसार के भयो त? चपरीको दर बराबर 225 लेखौँ भाइ बहिनीहरू। त्यसो भए जम्मा खर्च कति लाग्छ भनेर चाहिँ यहाँ भनिएको छ भाइ बहिनीहरू। हेर्नुहोस् त, जम्मा खर्च कति लाग्छ भनेर भनेको छ। जम्मा खर्च हामी कसरी निकाल्न सक्छौँ होला त? पक्कै पनि भाइ बहिनीहरू अघिल्लो कक्षामा हामीले जम्मा खर्च लागत निकाल्दाखेरि A इन्टु R गर्थ्यौँ, अर्थात् क्षेत्रफल गुणा प्रति एकाइ क्षेत्रफलमा लाग्ने दर गर्थ्यौँ, हो कि हैन? त्यसो भने यहाँ त क्षेत्रफलको कुरा गरेको छैन, यहाँ के को कुरा गरेको छ त? सङ्ख्याको कुरा गरेको छ। भने टोटल कस्ट T बराबर सङ्ख्या इन्टु प्रति एकाइको मूल्य हुन्छ भाइ बहिनीहरू। त्यसो भए हामी के लेख्न सक्छौँ त? जम्मा लागत T बराबर n गुणा R लेख्न सक्छौँ। n भनेको जम्मा चपरीको सङ्ख्या कतिवटा छ? 50,000 वटा, र दर R भनेको चाहिँ 1 एकाइ दुबाका चपरीको दर कति छ? 225। अब यसलाई गुणन गरेर हेर्नुस् त भाइ बहिनीहरू, कति भयो? 1,12,50,000 रुपियाँ चाहिँ उक्त पार्क निर्माणको लागि दुबो बिछ्याउनलाई खर्च लाग्ने रहेछ। अब भाइ बहिनीहरू समय परिवर्तन हुँदै गयो, जनसङ्ख्या बढ्यो होला, हो कि हैन? पार्क राम्रो भएपछि धेरै मान्छेहरू त्यहाँ पार्कमा झुम्मिए, ठाउँ पुगेन, र नगरपालिकाले त्यो कुरालाई मध्यनजर गर्दै के गर्ने निधो गर्यो त? प्रश्न नम्बर ग मा गएर हेर्नुस् त। केही वर्षपछि सो पार्क सानो भएको ठानी नगरपालिकाले लम्बाइ र चौडाइ क्रमशः 15 मिटर र 10 मिटर बढाउने निधो गर्यो। कति मिटर बढाउने निधो गर्यो? 15 मिटर र 10 मिटर बढाउने निधो गर्यो भने
बढेको क्षेत्रफलमा सोही लम्बाइ भएका वर्गाकार दुबाकार चप्परी बिछाउन कतिवटा चप्परी थप्नुपर्छ? ग नम्बरमा दुईटा प्रश्न छ है भाइ बहिनीहरू। एउटा कतिवटा थप्नुपर्छ, अर्को उही दरमा कति रकम लाग्छ भनेर दुईटा प्रश्न गरेको छ। अब प्रश्न दुईटा छ, हामीले गर्नुपर्ने चाहिँ फेरि तीनवटा हुन आउँछ। किनभने हामीले के पत्ता लगाउनु पर्छ त भन्दाखेरि बढेको क्षेत्रफल पनि पत्ता लगाउनु पर्छ, हो कि होइन भाइ बहिनीहरू? हो नि है। त्यसो भए भाइ बहिनीहरू एकपटक यतातिर हेरौँ त प्रश्न अनुसारको यो चित्र। अब भाइ बहिनीहरू उक्त नगरपालिकाले बनाएको पार्कको लम्बाइ कति थियो त? 50 मिटर। चौडाइ कति थियो? 40 मिटर थियो। र यसको क्षेत्रफल चाहिँ कति आएको थियो त अघि? 2000 मिटर स्क्वायर आएको थियो, हो कि होइन? अब भाइ बहिनीहरू नगरपालिकाले उक्त पार्क सानो भएको महसुस गरेर लम्बाइतिर 15 मिटर, चौडाइतिर कति मिटर? 10 मिटर बढाउने निधो गर्यो। भाइ बहिनीहरू पार्क भन्ने बित्तिकै त्यहाँ जग्गा प्रशस्तै हुनुपर्छ, हो कि होइन? त्यसो भए अब त्यहाँ निर्माण गर्नको लागि सहजता अनुसार दायाँ बायाँ जतापट्टि पनि हुनसक्छ। कति मिटर बढाउने भयो त लम्बाइतिर? 15 मिटर बढाउने भयो। यसको अर्थ चाहिँ अब ठुलो बन्ने पार्कको लम्बाइ चाहिँ कति हुने भयो त भाइ बहिनीहरू? पक्कै पनि यहाँनिर 50 मिटर प्लस अर्को कति थपिने भयो त? 15 मिटर थपिने भयो। भन्दाखेरि लम्बाइ कति मिटर हुने भयो त? 65 मिटर हुने भयो। अब बन्ने नयाँ पार्कको लम्बाइ है यो। त्यस्तै गरी चौडाइतिर कति थप्ने निधो गरेको छ नगरपालिकाले? 10 मिटर थप्ने निधो गरेको छ। भनेपछि पुरानो चौडाइ चाहिँ 40 मिटर प्लस 10 मिटर थप्यो गर्दाखेरि यो कति भयो त? 50 मिटर भयो। अब भाइ बहिनीहरू यहाँ त पहिला नै के गरिसकेको छ? यहाँ दुबोको चप्परीहरू राखेर चिरिचट्ट पारिसकेको छ कि छैन? छ नि है। अब यस्तो गर्दाखेरि लम्बाइतिर 15 मिटर र चौडाइतिर 10 मिटर बढ्दाखेरि अब बन्ने नयाँ पार्क चाहिँ यसो परिकल्पना गरौँ त। यसकै बाहिर बाहिर मानौँ यो नै बाहिर बन्ने भयो है। यसलाई परिकल्पना गरौँ, यो पार्क बन्ने भयो। मानौ यो पार्क चाहिँ यसरी बन्ने भयो भाइ बहिनीहरू है। भने अब हामीले चप्परी थप्नुपर्ने कति एरियामा त भन्दाखेरि यो बाँकी देखिएको यो हरियो एरियामा हो नि त, हो कि होइन? यहाँ चप्परी थप्नु पर्यो। भनेपछि भाइ बहिनीहरू सबैभन्दा पहिला त हामीलाई यहाँ थपिएको क्षेत्रको क्षेत्रफल थाहा हुनु पर्यो नि, हो कि होइन? त्यसो भए भाइ बहिनीहरू त्यसको लागि नयाँ बन्ने पार्कको क्षेत्रफल चाहिँ हामीलाई थाहा हुनु पर्यो। भनेको अर्थ यो नयाँ बनेको क्षेत्रफल पार्कको क्षेत्रफल पत्ता लगाएर अर्थात् 65 गुणा 50 गरेर आउने मानबाट पहिला बनिसकेको पार्कको क्षेत्रफल घटाइदिने हो भने बाँकी यो नयाँ बन्ने क्षेत्रफल आउँछ कि आउँदैन त? आउँछ नि होइन? हामीले यस्तो हिसाबहरू छाया पार्न हामीले सानो कक्षामा छाया पारेको भागको क्षेत्रफल निकाल्नुहोस् भनेर धेरै समस्याहरू समाधान गर्न सिकिसकेका छौँ। त्यही अवधारणा अनुसार भाइ बहिनीहरू हामी के लेखौँ त भन्दाखेरि हेर्नुहोस् त, यहाँ थपिएको क्षेत्रफल बराबर 65 गुणा 50 घटाउ A1। A1 भनेको चाहिँ पहिला नै निर्माण भइसकेको सजाएर चरिचिट्ट पारिसकेको पार्कको क्षेत्रफल। अब 65 गुणा 50 गर्दाखेरि 3250बाट पहिला बनिसकेको भागको क्षेत्रफल 2000 घटाउँदाखेरि कति आयो त भाइ बहिनीहरू? 1250 वर्ग मिटर चाहिँ अब नयाँ थप्ने क्षेत्रफल, पार्कको नयाँ थप्ने क्षेत्रफल चाहिँ आयो भाइ बहिनीहरू है। अब भाइ बहिनीहरू थप्ने भनेर मात्रै भयो त? भएन नि। नगरपालिकाले बजेट छुट्याउनु पर्यो, हो कि होइन? सबैको सहमति हुनु पर्यो अनि अनुमानित खर्च निकाल्नु पर्यो। त्यसो भए त्यो अनुमानित खर्च निकाल्नलाई अब कतिवटा वर्ग आकारको पहिलाकै आकारको है दुबाका चपारीहरू चाहिन्छन् त भनेर पत्ता लगाउनु पर्यो। अब अघि नै हामीले गरिसकेका छौँ, क्षेत्रफललाई चौरको क्षेत्रफललाई
1 एकाइ दुबोको चप्परीको क्षेत्रफलले भाग गरिसकेपछि आवश्यक चप्परी सङ्ख्या निस्किन्छ भाइ बहिनीहरू। त्यसो भए हामी लेखौँ थप्नुपर्ने चप्परी सङ्ख्या n बराबर A3 अपन A2। A3 भनेको कति आछ 1250 वर्गमिटर। A2 भनेको अघि हामीले निकाल्छौँ 1 एकाइ दुबोको चप्परीको क्षेत्रफल 0.04 ले भाग गरौँ भाइ बहिनीहरू। गर्नुहोस् त कति आयो। स्याबास भाइ बहिनीहरू 31,250 वटा चाहिँ थप्नु पर्ने रहेछ। अब 31,250 चप्परी थप्नलाई कति रकम आवश्यकता पर्छ भन्ने कुरा त अघि नै हामीले गरिसकेका छौँ n इन्टु r गर्छौँ। उही दरमा भनेको छ नि त छ कि छैन। उही दरमा भनेको अघिको यो 225 कै दरले भनेको है। त्यो कारणले r बराबर हामी त्यो 225 नै राखेर 31,250 लाई गुणन गर्दाखेरि कति हुन आयो त भाइ बहिनीहरू रु 70,31,250 रुपियाँ चाहिँ नगरपालिकाले अब नयाँ पार्क निर्माण गर्नको लागि बजेट छुट्याउनु पर्ने हुन्छ, अर्थात् खर्च लाग्ने हुन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू हेर्नुहोस् त कति रमाइलो छ। हामीले घर बनाउन सिक्यौँ हैन। घर बनाउँदा कति खर्च लाग्ने रहेछ, प्लास्टर गर्न कति खर्च लाग्ने रहेछ, रङ्गरोगन गर्न कति खर्च लाग्ने रहेछ। हुँदा हुँदा अब हामी नगरपालिकामा निर्णय गर्न सक्ने अवस्थामा यदि पुग्यौँ भने हाम्रो गाउँ समाजमा पार्कहरू निर्माण गर्दा विभिन्न किसिमका विकास निर्माणको कार्ययोजनाहरू निर्माण गरेर कति खर्च लाग्छ भनेर अग्रिम खर्चको अनुमानित बजेटहरू तयार पार्न पक्कै पनि हामीले सक्नेछौँ र हामीले हाम्रो कक्षा 9 को पाठ्य पुस्तकमा रहेको अन्य समस्याहरूको समाधान पनि पक्कै गर्न सक्नुहुनेछ, हो कि होइन भाइ बहिनीहरू। मैले त्यही विश्वास र अपेक्षा गरेको छु भाइ बहिनीहरू। आजलाई यति नै, नमस्ते।